गाउँमा बस्दा पनि शर्मिला वाइबालाई कसले पैसाको लागि धम्की दियो? वाइबाले ककसलाई मानहानिको मुद्दा लगाए? कुन कुन युट्युब पत्रकार शर्मिलाको मानहानि मुद्दामा मुछिए? जान्नलाई हामीले शर्मिलालाई सिधा फोन सम्पर्क गरेका छौँ। उहाँको भनाई जस्तोको तस्तै तपाईँको सामु तपाईँको लागि सुनेर प्रतिक्रिया दिनुहोला। हेलो, के रे यहाँनिर के रे मुद्दा हालेको हो कि होइन, के हो तँलाई के थाहा भनेर मलाई यहाँ धेरैले एकदमै टेन्सन दिएको छ। शर्मिलासँग तैँले पैसा खाएर शर्मिलाको बारेमा बोलिस् भन्नेहरू धेरै छ, अनि के मुद्दा हालेको हो कि होइन के हो भनेर शर्मिलाकै मुखबाट सुनाइदिउँ भनेर मैले फोन गरेको। के रहेछ मुद्दा? रमिला मुद्दा हालेको हो कि होइन रे के हो भनेर यहाँ धेरैले उ गरिरहेछ, अनि मुद्दा के अरे साइबरमा मुद्दा हालेको हो कि होइन? युट्युबर अभियन्ता को को योहरूलाई रे? अब मैले चाहिँ के भन्नु भने उहाँहरू अब आफ्नो हिसाबले राम्रोसँग हिँडेको भए नि हुन्थ्यो। मेरो व्यक्तिगत कुरामा, मेरो पर्सनल कुरामा मैले कता के गरेँ त्यो नभएको कुराहरू जोडेर उहाँहरूले मेरो एकदम मान हानि गरेको छ होइन। अनि मेरो बहिनीहरूलाई, मेरो बच्चाहरूलाई एकदमै टर्चर भएको कारणले गर्दाखेरि मेरो बहिनी चाहिँ गएर खुट्टा दर्ता गरेको हो। त्यही त, अब मेरो पनि मानहानि भएको छ, शर्मिलासँग पैसा खाएर बोल्यो भनिरहेछ। मैले त एउटा बहिनी बिचरा होइन, के अरे कोही पनि नभएको अवस्था, अब उसको पनि उमेर पुगेको छैन भन्ने हिसाबले मैले एउटा सपोर्ट गरिरहेको हो होइन। अहिले त हुँदा हुँदा शर्मिलासँग तैँले पैसा खाइ सपोर्ट गर्नुभएको छ कि? मैले त्यही त हो। मैले त्यही भनेको, मैले एउटा औषधि खाएर बसेको बहिनी हो होइन, उनले कहिलेकाहीँ बोली चिप्लिन्छ, त्यो बोलीको आधारमा हामीले खेद्न हुँदैन भन्ने कुरा पनि गरेको हो। मेरो यहाँनिर ब्यालेन्स पनि ठ्याक्कै सक्यो, उताबाट फोन गर त नानी। अब सुन्नुहोस् है, अब त्यस्तो कुरा छ, अब यहाँनिर अब ल भन्नु, अब हामीले के गर्दा चाहिँ नि ऊ हुन्छ त, तपाईँ पनि स्वयं हुनुहुन्छ यस्तो, तपाईँहरूलाई प्रमाण चाहिन्छ भने अब सजिलो छ, गएर साइबर ब्युरोमा गएर माग्नुहोस्, तपाईँ सायद तपाईँहरूलाई उपलब्ध गराउन सक्छ। म त्यहीँ स्वयं उपस्थित थिएँ, मैले वास्तवमा भिडियो सिडियो फोटो सोटो केही पनि खिच्न चाहिनँ, अर्काको प्रपर्टीले मैले किन खिच्ने? अनि यहाँनिर एउटा हाम्रो युट्युब भाइले चाहिँ नि उनीहरूको फोटो हाल्यो रे, त्यो काट्न लगा भन्ने कुराहरू गरेछ नि, त्यस भए त उनीहरू अस्ति किन बोलेको त होइन, त्यो दुई तिनवटा मिडियाबाट बोलेपछि अनि हामीले अब यो बलेको आगोलाई बाल्नु हुँदैन भन्ने हिसाबले के अरे रोकेको थियो नि त। मैले
उहाँले मलाई एक्सन लिनुभएको छैन अहिलेसम्म, उहाँको फ्यामिलीले मलाई एक्सन लिनुभएको छैन अहिलेसम्म। अब उहाँ तिनजना दिदी बहिनीहरूले एक्सन लिनुभएको छ, उहाँहरूलाई जे मन लाग्छ त्यही गर्न लाउँछ क्या। म त उहाँसँग बाँधेर उहाँसँग लडेर हिँडेर पुसक पनि छैन नि त। यसरी म उहाँहरूलाई म पर्सनल हिसाबले म उहाँहरूको भने पनि मलाई थाहा छैन, उहाँहरू कस्ता हुन्छ अरे होइन। म दुनिया हो, म ब्रान्ड टेलिभिजनमा म काम गरेको यत्रो वर्ष काम गरेको भनेर उहाँहरूकै ग्रुपबाट पनि मैले त्यो कुराहरू मैले सुनेको छु होइन। त्यो कारणले गर्दाखेरि उहाँ यति साँच्चीकै तपाईँहरू उहाँहरू एउटा पहिला कर्मी एउटा साँच्चीकै राम्रो क्रिया हो भने चाहिँ अर्काको व्यक्तिगत जीवनमा कहिले पनि आरोप बोल्दैन। मलाई पनि आरोप आएको छ होइन, पैसा खाएको आरोपदेखि लिएर तँ यस्तो उस्तो अरे, तँलाई मैले राम्रोसित चिन्छु भनेर भनेको छ। इभन त्यो झर्ना भन्ने बहिनीलाई म चिन्दा पनि चिन्दिनँ होइन, के अरे त्यो खुसीलाई पनि खासै भन्यो भने त्यो एक दुईचोटि मैले माइती घरमण्डलामा हेमराजको कार्यक्रममा भेटेको हो। अब जेनिसालाई त त्यही भ्रिकुटी मण्डप आउने क्रममा होइन भेटेको हो। उनीहरूले अहिले आएर चाहिँ नि मलाई यस्तो उस्तो भनेर त्यो बहिनीले भन्यो होइन, जुन म चाहिँ पत्रकार हुँ भन्ने एउटा झर्ना बहिनीले। अनि त्यसपछि उसले मलाई उहाँले चाहिँ अर्काको जातिको कुरा पनि गरेको छ, त्यसरी अर्काको जाति एउटा मिडिया कर्मी भएर एउटा संसार कर्मी जस्तो मिडिया कर्मी भएर अर्कालाई त्यो यस्तो जाति हो मेरो जात यस्तो भनेर त्यसले उहाँले भन्न पनि मिल्दैन। एक त कुरा उहाँले मेरो पछिमा बोल्ने अधिकारै छैन, उहाँ चाहिँ एउटा संस्थाको सम्बन्धित मान्छे हुनु पऱ्यो, भाइरल हुनकै लागि बोलेको हो भने ठिकै छ, कानुनको हिसाबले कुन कारवाही उहाँलाई दिन्छ त्यो भोग्न तयार छु होइन। कुनै हालतले पनि कुनै हालतले पनि उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ कसरी हुन्छ कानुनको कठेरामा ल्याउने जिम्मा चाहिँ। एउटा कुरा सोध्छु होइन, अब हिजो जब मैले पीडामा परेको मान्छेको बारेमा बोल्दिएँ, यो दिदी बहिनीहरूलाई चाहिँ नि अर्काको मानहानी गरेकोमा मुद्दा हालिएको छ भन्दाखेरि खिच्ने भिडियो हाम्रो युट्युब च्यानलले हेडलाइन उनीहरूको हाल्ने कि नहाल्ने, त उनीहरूको हाल्न पाउँदैन भन्ने कुरा छ। अहिले मलाई टर्चर अहिलेको अहिले मलाई झिक भन्ने टर्चर आयो होइन, त्यस्तो भने अनि मैले भनेको दिदी बहिनी हो, मिलेर जानु पर्थ्यो अनि यो कुरा सेलाइसकेको थियो। पछि उहाँहरूको आउँछ बाहिर, म अहिले उहाँलाई बिहान पनि के भनेको भने एउटा मिलाएको भन्ने एकजना लेडिजले मैले कल गरेको थिएँ बिहान, एकदमै त सामाजिक सन्दर्भमा हजुरले मलाई बोल्नुभएको छ सर भेटौँ भन्दाखेरि उहाँले अब के भन्नुभयो, त्यसपछि मैले ठिक छ भोलि बिहानको 10 बजे भेटौँ भने ओके आइम ओके गर्यो। त्यसपछि उहाँले मलाई फोन पनि गर्नु भएन, दुईवटा मिडियालाई पनि मैले फोन गरेर आउनुहोस् तपाईँले भेटौँ भन्दाखेरि उहाँहरू पनि आउनु भएन होइन। उहाँहरूले गलत गरेको थिएन किन भएको रे ए आइमिन के अरे टेबल टक गर्न त सिक्नु पऱ्यो त उहाँलाई चिन्न, त्यो जेलिसाबाट जाउँदा मेरो पहिल्यैदेखिको दिदी थियो, उहाँले त मलाई पहिल्यैतिर आरोप लगाउनु भएको, तर त्यो आरोप उहाँले पुरा गर्नु सक्नु भएन। उहाँ त जहिले पनि एकचोटि पनि उहाँले मेरो मानहानी गर्नुभएको थियो, उहाँलाई लगेर मैले बौद्ध चौकमा लगेर मैले उहाँलाई 12-13 दिनपछि सुनाएको थियो, फेरि उहाँ चाहिँ त्यतिको बदला लिनको लागि चाहिँ अहिले मेरो हात पछाडि हात धोएर परेको छ। त्यही त म चाहिँ कस्तो भने म अहिले चाहिँ अब स्वतन्त्र हिसाबमा कुरा गरेको हो, बिचरा अब एउटा लडिरहेको महिला होइन, एउटा आफ्नो तरिकामा लडिरहेको छ, अनि अर्को व्यक्ति जुन अब आरोप लगाइरहेको व्यक्ति चाहिँ नि आएको छैन मिडियामा, अनि अरूहरूले चाहिँ किन मिडियाबाजी गरिदिनु। उहाँहरू आउनुहुन्छ अनि उहाँहरूको नाम बेचेर पटक ऋषि धमलाको अफिसमा गएर यही महिलाहरू गएर चाहिँ ऋषि धमलालाई उठाउने, ऋषि धमलाले कहिले पनि जीवनमा शर्मिला वाइबाट सकाउनु पर्छ र शर्मिला वाइबालाई जेल हाल्नु पर्छ भने कहिले पनि त्यस्तो तर्क राख्नु हुँदैन। र उहाँहरू महिलाहरू को यो त्यो सडकमा हिँड्ने सडक खाएको आइडियाहरू चाहिँ गएर चाहिँ ऋषि धमलालाई उठाउँदै जाने। त्यही त अब मैले म के भन्न चाहन्छु भने अहिले मेरो चरित्रमाथिदेखि लिएर होइन मलाई पनि तिनीहरूले धेरै नै उ गरेँ, मैले धेरै रेकर्डहरू पनि राखेको छु होइन। म अहिले भनिहालेँ म मेरो इभन मेरो छोरीले मलाई पाल्छ, मेरो बुढाले मलाई पाल्छ, सबैलाई थाहा छ यो कुरा होइन। तिनीहरूले मलाई त्यसरी औलाउन कुनै पनि तिनीहरूले पर्छ जस्तो लाग्दैन होइन। ए मलाई यहाँ खुसी भन्ने बहिनी अब जेनिसा अनि के भन्छ त्यो झर्ना बहिनीले मलाई थर्कायो होइन, जे भए पनि तिनीहरूभन्दा म त म्याचोडै हो नि। महिला कर्मी रे महिला कर्मी भनेर उनीहरूले मलाई अहिले थर्कायो होइन। अर्काको जातिको कुरा गर्ने होइन, अर्काको विगतको कुरा ल्याएर अर्काको भन्दाम गर्ने महिलाहरूको कुन चाहिँ महिलाहरू गर्ने तिनीहरू भन्नु त, कुन चाहिँ कुन ठाउँको कुन जिल्लाको कुन चाहिँ के खालको हो तिनीहरू। त्यही त मैले त मिलाउनतिर पो लागेको थिएँ त केस, त मैले त मिलाउनु पर्छ मिल्नु पर्छ भने हो नि त। म क्लियर भन्छु पत्रकार साथीहरूलाई, म त्यसमा कसो
आउनु पर्दैन कसैलाई मेरो सपोर्टमा बोल्नु मन छ भने बोलिदिनुहोस् न त नबोल्नुहोस् कसैलाई मेरो विरोध गर्नु मन छ भने विरोध गर्नुहोस् खुलिया तरिकाले गर्न पाउँछ किनकि म एउटा पब्लिकमा आएको केटी हो जब कि मैले अरूको विषय पनि टिकाटिक गर्ने केटी मै पनि हो त्यो कारणले गर्दा मेरो कमी कमजोरी छ भने ल्याउनुहोस् बाहिर ल्याएर मलाई दिएर हाम्रो सजाय के गर्न सक्नुहुन्छ गर्नुहोस् तर मेरो विषयमा चाहिँ हामी कानुन हिसाबमा लडिसक्यो मैले पाउनु पर्ने अधिकार मलाई अदालतले दिने हो मलाई कुनै महिला कर्मीले कुनै अभियानहरूले कुनै पत्रकार कुनै म मिडिया हो भन्दै थर्काउने तिनीहरूले मलाई अधिकार दिने होइन मलाई जिल्ला अदालतले अधिकार दिने हो त्यो कारणले गर्दाखेरि मलाई टेलिसा बोरा को हो भने म उहाँलाई चिन्न पनि चिन्दिनँ खुसी लामा तामाङ भने को हो त्यो पनि चिन्दिनँ त्यो घरमा पाक्सिङ भनेको त्यो पनि चिन्दिनँ उहाँहरू वास्तविक हेर्नु साँच्चीको मिडिया कर्मी र महिला कर्मी हो भने गएर पत्र बन्द गर्नुहोस् कन्या वाइनेटिक गलत छ भने लगेर खेल पोस्ट भन्नु नभए मेरो बारेमा विभिन्न कुराहरू बोल्दै हिँड्छ भने हिँड्नुहोस् मलाई के गर्नु परेन र विशेष गरी हाम्रो मिडिया कर्मीलाई भन्न चाहन्छु मिडिया कर्मी किसान नेपाल पासाङलाई भन्न चाहन्छु भाइ अनि अनौठो भाइसँग मेरो विशेष खास केही पनि होइन त्यो भाइले चाहिँ एउटा पूर्वको त्यो के अरे हाल्यो अनि हालेपछि भाइ यो के हो त भन्दाखेरि म अस्पतालको बेडमा थियो दिदी मलाई केटाहरूले पठाउन बुझ्दाखेरि यो भने भने फेरि उसले त्यो भिडियो पब्लिक गर्यो अनि मेरो विरुद्ध भिडियो हालेको हाले गर्यो त्यसपछि मैले त्यो पिसाब पिसाब भाइको विरुद्धमा मैले एउटा स्ट्याटस लेखेर हालेको युट्युबलाई युट्युब भन्न बस्छ कि युट्युबले गर्न पायो भने मैले के गर्न पाएन त्यो गर्न पाउँदा अर्को मान हामी पुग्छ अनि दर्ता नभएको दुइटै युट्युब दर्ता रहेछ त दुइटै युट्युब दर्ता नभएको युट्युबले मेरो मान हानि गरेको तर त्यो महिला कर्मीहरू भने त्यो पिडियाहरू भने कुनै पनि महिला कर्मी पनि होइन कुनै पनि पिडिया कर्मी होइन तिनीहरू मलाई धरि पनि टचर आएको छ त्यो मैले कसरी कुरा गर्छु त्यो मलाई थाहा छ होइन अब के अरे जब कि 5 रुपियाँ झिक्न नसक्ने महिला कर्मीहरू छन् अनि यहाँनिर कुन औकातको कुरा मसँग यहाँनिर गरिरहेछन् है त्यो मलाई थाहा भएन मैले शर्मिलासँग कतिखेर हातबाट पैसा लिएको कुरा तिनीहरूले मलाई भिडियो देखाउनु पर्छ म उनीहरूलाई मेरो एक्सन हो यो होइन तिनीहरूले देख्नु पऱ्यो नि नदेखिकन जे पाए त्यो कुरा त्यो महिला कर्मी भन्नेहरूले त भन्न पाउँदैन नि त मलाई त्यसरी आरोप लाउन पाइन्छ त पाइँदैन नि त महिला कर्मी कुन कुन चाहिँ महिला कर्मीहरू कुन कहाँ छ उहाँहरूको स्वास्थ्य चाहिँ कहाँनिर दर्द छ भने कस्तो कुन महिला कर्मी भनेको त्यो त भनिहाल्छु नि म पनि उहाँहरू महिला कर्मी होइन उहाँहरू केही कर्मी होइन उहाँहरूको बारेमा राम्रोसँग बुझेको छु अध्ययन गरेको छु शर्मिला वाइ भने किन मसँग मलाई नछोऊ कि म मलाई छोयो भने पोल्छ फेरि जेनिता बोलेले पहिला पनि दुःख पाएको मेरो कारणले गर्दाखेरि अब छोयो नि अब धेरै पोल्ने दिन आउँदैछ मलाई नछोऊ शर्मिला वाइ यस्तो मान्छे हो कि यसरी आगो लगायो भने त्यो आगो लगिरहन्छ फेरि ऋषिसरको बारेमा अब कुनैले पनि मेरो बारीमा कसैले पनि आवाज पर्दैन पनि र म आफै न्याय खोज्दै पुगिसक्छु मेरो ओटिपीको मेरो सबैजनाले मलाई साथ सपोर्ट गरेको छ कुनै पनि महिला कर्मीहरूले मलाई साथ सपोर्ट दिनु पर्ने मलाई लाग्दैन शर्मिला वाइ यार एक्लै काटिन्छ यार कुनले साथ सपोर्ट दिनु पऱ्यो को हो तिनीहरू कहाँको महिला बहिनी हो तिनीहरू कहाँको मिडिया कुन चाहिँ मिडिया गराउँछ तिनीहरूले आफै मैले त्यही भनिदिएको आफै लडिरहेछ आफै गरिरहेछ भन्ने कुराहरू गरिदिएको छु मैले मेरो घरमा मेरो बच्चाहरूलाई टर्चर भयो एकखेर मेरो बच्चाहरूको एक्जाम पनि छ उहाँहरू त होइन नेपाली चाहिँ होइन म त नेपाली चाहिँ होइन मेरो बच्चा म आफू बाउआमा नभए पनि मैले आफूले खाइ नखाइ गरेर मेरो मैले बच्चाहरू मैले पालेको थिएँ तर मेरो बच्चाहरूले आज आएर मेरो बच्चाहरू रोएको छ म मर्दिन्छु दिदी मेरो कारणले मेरो बच्चाहरू सुसाइड गरिदिन्छु हामी मर्दिन्छौँ हामी कसरी बाँच्ने यस्तो चाल भयो कसरी बाँच्ने यसरी मिडियामा दिन राति हाम्रो बेजन भएको छ हामीलाई नराम्रो भएको छ भनेर मेरो बच्चाले कति धेरै हेरेर कुराहरू लिएर मलाई मान्छे सदा दिएको छ बुझ्नु भयो मेरो नाबालिक मेरो 4 वर्षको मेरो छोरी छ मैले नपाए पनि अरूको बच्चा ल्याएर मैले पालेको छु मेरो बच्चाहरू छ दुनियाँ बच्चाहरूले मलाई के भन्छ मेरो आमा यस्तो मेरो शर्मिला मम्मी यस्तो भनेर मेरो बच्चाले कति गुनासो छ तर मलाई के लाग्दैन कि अब मलाई आफू पनि मर्दिन्छु होइन मैले बच्चाहरूलाई मेरो बच्चाहरू अलिकति आफ्नो काम गरेँ भने म कसैलाई बाँच्नु सक्दिनँ कि म मरेर यिनीहरूलाई सन्तुष्टि हुन्छ भने म मर्दिन्छु नि दिदी मलाई अति कदर भइसक्यो मेरो बच्चाहरू छ नि अहिले मेरो बच्चाहरू एकदम गरिरहेको बच्चाहरू अहिले मेरो बच्चाहरू मर्न भएको बनाइदिन्छु साथै यो अहिलेले गर्दाखेरि मेरो नाबालिगको बच्चाहरूको के गरिदिनु म एउटा बाउआमा नभएको केटीले अरूको बच्चा ल्याएर पाल्नु मेरो गलत भयो अरूको बच्चा ल्याएर मैले राम्रोसँग स्याहार छु त मेरो गलत भयो मैले ऋषि धमलालाई पनि के गरेको छु र मैले भन्नु न उसको मेरो खेल हो ऋषि धमलामा मेरो कुरामा मेरो बच्चाहरू किन छोड्ने मेरो बच्चा भनेको मेरो जिन्दगी हो बुझ्नु भयो नि मेरो बच्चाहरूले म यहाँ बाँचेको छु कि अति भयो भने अति अत्याचार नगर्नु होइन मिडिया गर्ने भयो भन्दैन अति अत्याचारै भयो होइन म मेरो बच्चाहरूलाई मेरो बच्चाहरूलाई टचर भएको म हेर्न सक्दिनँ यो प्लिज हेर्न सक्दिनँ म उनीहरूलाई मैले उनीहरूलाई म चिन्दिनँ कुआइमै हो कहाँको छान्ने आइमा बोलेको मलाई थाहा छैन
तर म उहाँले मलाई जति मेरो बेइज्जत गर्नुभएको छ नि भोलिको दिनमा गएर मेरो फ्यामिलीमा यति पनि घटना घट्यो भने त नि कुनै सुनेर पनि छोडिनँ फिल्ममा आउँछु फेरि म फिल्ममा अहिले त मैले मुद्दा मात्रै हालेको छु पछि म लाइभ फिल्ममा आउँछु त्यतिखेर सर्मिलाले कस्तो रूपको भनेर राम्रोसँग दिँदै थियो थाङ्याए मेरो को हो त्यो थाङ्याए भनेर किनभने कोही मिडिया भन्दै आएको छ कोही महिला कर्मी भन्दै आएको छ नचाहिने कुरा गरेको छ पैसा चाहिएको भए छिटो म त प्रमाण म खोजिहाल्छु नि मलाई त्यसै आरोप लाउन पाउँछ म यो त मेरो प्रमाण खोजिहाल्छु नि म पनि कहाँ होइन ऊ गर्छु र एउटा मैले त दिदी बहिनी बिचरा एउटा होइन केटी मान्छेलाई सपोर्ट गर्नुपर्छ है किन ऊ गर्ने भनेर सपोर्ट गर्न मैले पाउने कि नपाउने मैले त पाउन पऱ्यो नि त सपोर्ट मेरो अधिकारको कुरा हो त्यो महिलाहरू कस्तो के भने तपाईँलाई राम्रोसँग थाहा छ त्यो कारणले गर्दा मलाई उहाँहरूको मलाई केही कुरा नगर्नु केही कानुनले सजाय दिन्छ म त्यसको हो म यति भन्दा चाहन्छु कानुनसँग यिनीहरूलाई कडा भन्दा कडा कार्य होस् यिनीहरूलाई जसरी हुन्छ मेरो मानहानी गरेको छ यिनीहरूलाई कुनै हानिमा छोड्नु हुँदैन भने चाहिँ मेरो धारणा हो भोलि उनीहरूको पग्रो पुगी आउँछ भोलि पग्रो पुगी आएपछि प्रहरीले हामी प्रोसेस गर्छु भनेर उहाँले भन्नुभएको छ म त्यसमै ढुक्क छु यही कानुनले गर्दा त्यही मान्छु म ए ल त्यस भए भोलि त्यो मुद्दा आएपछि को कोलाई परेको भन्ने कुराहरू चाहिँ फेरि म अर्को उसमा गर्छु अहिले चाहिँ म जुन मलाई धम्की दिनेहरूलाई चाहिँ म कुरा गर्छु अनि म भरेक बोल्छु है त